Hello everyone, welcome back to our new vlog. आज चाहिँ हामी फेरि एउटा न्यू ब्लग लिएर आइसकेको छौं। एकदम नै आज न्यू ब्लग लिएर हामी उपस्थित भइसकेका छौं। जुन कि आज तपाईहरुले पानीपुरी देख्दै हुनुहुन्छ है। साथीहरु म आज पानीपुरीको बारेमा केही बताउन गएको छु हैन। जुन कि एरिना छोरीले यहाँ चाहिँ तयारी गर्नु भएको छ पानीपुरी र यहाँ चाहिँ सरी यो त पुरी हैन त, पुरी यो हो, पानी यो हो र त्यस्तै न यो अचार है, अचार हालेर खाल्ने। अब कुरा के आउँछ भन्दाखेरि छोरीलाई धेरै मन पर्छ हैन पानीपुरी, एकदमै फेभरेट हो। र त्यसपछि हामीले भिडियो पनि बनाएका छौं हैन कि पानीपुरी च्यालेन्ज भनेर हामी च्यानल भिडियो पनि बनाएका छौं र त्यसमा चाहिँ हामीले एकदमै रमाइलो पूर्वक चाहिँ पानीपुरीको च्यालेन्ज का भिडियोमा राम्रोसँग चाहिँ त्यसलाई बनाउने हामीले प्रयास गरेका छौं। त्यसमा कस्तो लाग्यो यहाँहरुलाई त्यो भिडियोको लिंक पनि म यो भिडियोको डिस्क्रिप्सनमा हामी दिन्छौं। छ पक्कै पनि त्यहाँ गएर तपाईले हेर्न सक्नुहुन्छ। ओके, र अब म सबभन्दा पहिले के भन्न चाहन्छु भने एडिना छोरीले घरमै किन यो पानीपुरी बनाउनु भयो हैन, मार्केटमा किन खानु हुन्न भन्दाखेरि त्यसको बारेमा म केही सोध्न चाहन्छु। यो घरमै किन बनाउनु भयो त भने? घरमा बनाएको राम्रो हुन्छ, हाइजेनिक हुन्छ है। हजुर हजुर, हाइजेनिक हुन्छ, सफा हुन्छ हैन। र मार्केटमा जुन भेन्डरहरूले बेच्नुहुन्छ नि त यो पानीपुरी भनेर, त्यहाँ चाहिँ कस्तो हो, किन त्यो नखाएको त? एकदम नराम्रो, स्वास्थ्यका लागि एकदम नराम्रो, हाइजेनिक हुँदैन ओ साथीहरु, हाइजेनिक चाहिँ हुँदैन। त्यहाँ अब मार्केटमा धुलोसुलो उडिरहेको हुन्छ पुरीमा, त्यसमा धुलोसुलो पर्न सक्छ हैन, पानी चाहिँ शुद्ध नहुन सक्छ हैन, पानी अब कहाँको पानी युज गर्नुहुन्छ उहाँले। तर यहाँ चाहिँ हामीले शुद्ध तरिकाबाट चाहिँ पानी पनि एकदम सफा छ हैन। त्यसपछि अचार पनि मजाले, अचारमा के हाल्नु भएको छ त? अचारमा नुन, तेल अनि बेसार अनि चौचौ अनि चौचौको मसला। ओके, चौचौको मसला पनि? हजुर। त्यसो त मिठो होला है। ओके, अब एकछिनमा टेस्ट गरौँला नि साथीहरु, हेर्दै गर्नु होला है यो भिडियोलाई अन्तसम्म। म यसै बीचमा एउटा अनुरोध गर्न चाहन्छु। के अनुरोध गर्न चाहन्छु भन्दाखेरि छोरीले भन्नुहुन्छ भिडियोलाई लाइक गरिदिनु होला, सोशल मिडियामा शेयर गरिदिनु होला, अहिलेसम्म सब्स्क्राइब गरिदिनु भएको छैन भने सब्स्क्राइब गर्नु होला साथीहरु पक्कै पनि, र आफ्नो विचार कमेन्टमा चाहिँ लेखिदिनु होला हैन। अब चाहिँ म एउटा कुरा खानुभन्दा पहिले है, हतार चाहिँ नगरौँ हैन, खान त मन लागिरहेछ भटाभट हैन। तर चाहिँ खानुभन्दा पहिले चाहिँ एउटा कुरा सोधौँ कि यो पानीपुरी सरी यो त पानी हैन है, पुरी मात्रै हो नि त। यो पुरी तपाईले कहाँबाट ल्याउनु भयो? यो बजारबाट आफैले पकाएको हो? हजुर। ए, बजारबाट ल्याएर यस्तै प्याकेटमा हुन्छ है? हजुर। यस्तै प्याकेटमा हुन्छ हैन? हजुर। प्याकेट कति रुपैयाँमा ल्याउनु भयो त्यो? यो 30 रुपैयाँमा। 30 रुपैयाँमा, लगभग 30 रुपैयाँमा ल्याएको प्याकेटमा कति धेरै हुन्छ त? यति धेरै हैन? यो कतिवटा होला? 50-60 वटा होला हो? कतिवटा होला यसमा? त्यस्तै 40-50 जस्तो लाग्छ। हामीले बजारमा 10 रुपैयाँको 3टा मात्रै दिन्छन् अनि हामीले 30 रुपैयाँमा प्याकेटै ल्यायो भने हामीले मन भरेर खान्छ। एकदमै यति धेरै भयो हैन? देख्न सक्नुहुन्छ साथीहरु, अझ पनि कति त खाइसक्यो हैन, पकाउँदै खाँदै। अनि त्यसपछि यसमा यो अचार कसरी बनाउनु भयो भन्नु त? अचार के भन्छ, पहिला त्यो आलुलाई बोइल गरेर अनि निकालेर त्यसलाई पिसेर अनि मसलाहरू हालेर ओके बनाएको। अनि यहाँ के देखिएको छ? चौचौ पनि हाल्नु भएको छ त? मिठो हुन्छ? मिठो हुन्छ। अनि यो पानी कसरी तयारी गर्नुभयो भन्नु त? पानी हामीले धाराबाट शुद्ध पानी ल्यायौं अनि त्यसमा यो मसला हालेर घोलेर। अनि अमिलो पनि हाल्नु पर्छ रे है? अमिलो के हाल्नु? ए, कागती त राम्रो हो नि त, स्वास्थ्यको लागि एकदम पाचन शक्ति बढाउँछ नि, पचाउँछ नि हाम्रो फुडलाई है। अब चाहिँ के गरौँ भन्दाखेरि यो पानीलाई हामीले यसमा खन्याउँ है, कचौरामा खान सजिलो हुन्छ। अब खान सुरु गरौँ साथीहरु, टेस्ट कस्तो रहेछ पक्कै पनि यो भिडियोलाई पुरा हेर्नु होला, बीचमा नछुटाउनु होला। र यो पानीपुरीको स्वाद कस्तो हुन्छ, किनभने हामीले यो होममेड हो, हामीले घरमा बनाएका छौं, मार्केटबाट ल्याएको छैनौं पक्कै पनि। ओके, तर यो भन्दा पहिले हामीले ब्लग बनाउँदाखेरि पानीपुरीको कम्पिटिसन गर्दाखेरि त्यहाँ चाहिँ हामीले मार्केटबाट एउटा पुरी ल्याएको थियौं, सबै कुरो घरमै ल्याएर हामीले कम्पिटिसन गरेका थियौं। तर अब चाहिँ हामीले आज चाहिँ घरमै तयारी गरेका छौं हैन त? सुरु गरौँ त? त्यसो भए साथीहरुलाई हामीले यही कुरा भन्न चाहन्छौं कि मार्केटमा बनाएको पानीपुरी शुद्ध नहुन सक्छ, हाइजेनिक नहुन सक्छ हैन। त्यसकारणले आफ्नो घरमा पकाएको चाहिँ हाइजेनिक हुन्छ, त्यसकारणले हामीले पकाएको है। आफ्नो घरमा बनाएको खानु होला, बाहिरको नखानु होला। स्योर एकदमै। अब चाहिँ मलाई यसो खुवाउन त ल छोरी, अब छोरी भएपछि खुवाउनु पर्यो नि त हैन? ल हेरौँ त साथीहरु टेस्ट कस्तो रहेको छ, टेस्ट म भन्छु यहाँहरुलाई। र घरमै पकाएको यो पानीपुरी तयारी गरिएको छ यहाँ चाहिँ, र सस्तो पनि पर्यो नि त हैन? मार्केट भन्दा सस्तो पर्यो हैन? त्यसकारणले पनि कहिलेकाहीँ यो सधैँको लागि होइन, कहिलेकाहीँ खान मन लाग्यो भने हामीले बनाउन सक्छौं है। ओके, तपाईले पनि खानुस् हैन? र साथीहरु म टेस्ट गर्न गइरहेको छु है। अब यो कति ठुलो छ है? भन्नु पकाउन खाँदैछु क्या पहिले।
मिठो छ एकदम कागतीको स्वाद आइरहेको छ र चौचौको पनि अलिअलि स्वाद आइरहेको छ पानी यो पुरी त त्यतिकै भयो राम्रो छ तर मिठो छ एकदमै खाऊ अर्को पनि खान मन लाग्यो है खाउँ तपाईँ पनि खानुहोस् होइन मलाई पनि खुवाउनुहोस् र साथीहरू एकदमै रमाइलो भइरहेको छ आज यो कम्पिटिसन होइन यहाँहरूलाई पानीपुरीको बारेमा केही जानकारी दिन चाहेको हामीले होइन अझ पनि तपाईँले के भन्नुहुन्छ भन्नुहोस् न यसको बारेमा है के छ भन्ने कुराहरू उहाँहरूलाई मैले चाहिँ यो हजुरहरूलाई रिक्वेस्ट गर्न चाहन्छु बाहिरको चाहिँ नखानु होला मलाई दिँदै गर्नुहोस् न बाहिरको चाहिँ नखानु होला घरैमा बनाएको खानु होला किनभने घरमा आफै पकाएर के भन्छ अब घरमा खानु होला त भनेको नि तर कसरी पकाउने भन्ने कुरा के गर्ने त अब अर्को भिडियोमा ल्याउने हुन्छ अर्को भिडियो अब साथीहरू छोरीको भनाइ के छ भन्दाखेरि घरमै पकाएर खानुहोस् किनभने यो हाइजेनिक हुन्छ र यो कसरी पकाउने पानीपुरी हामी प्याकेट किनेर ल्याउँछौँ पानीपुरी कसरी यो पुरी कसरी पकाउने पानी कसरी बनाउने यसको अचार चोखा है कसरी बनाउने तयारी गर्ने त्यो अर्को भिडियोमा हामी चाहिँ ल्याउनेछौँ पक्कै पनि हैन दिनु न कस्तो खान मन लागिसक्यो क्या मलाई त मिठो लाग्यो जस्तो छ ड्याडीलाई बोल्नै नहुँदो रहेछ क्या आउने बेलामा खाइसकेपछि मात्रै बोल्न मिल्छ मिठो त मिठो छ है तर मलाई चाहिँ पानीपुरी खाने त्यति बानी त छैन 1 2 3 वटा 4 वटा खाएपछि एकदम आनन्दले चाहिँ अगाइन्छ क्या हो त्यस्तै मासुको पनि त्यस्तै हो म धेरै खान सक्दिनँ होइन 2 3 वटा चाहिँ पिस खायो भने नखाउँ जस्तो लाग्छ है मासु तर माछाको कुरा गर्नुहुन्छ भने साथीहरू म त कति खाइदिन्छु अस्ति त मैले एक्लै कति माछा खाइदिएको थिएँ 1 किलो त्यो तारेको हुनुपर्छ फेरि क्या होइन झोल हालेको होइन मजाले तेलमा चाहिँ माछालाई तार्नुहोस् होइन तारिसकेपछि त्यसमा मसलाहरू के हाल्नुपर्छ अलिक टेस्टी र माछा मात्र होइन साथीहरू त्यसमा चाहिँ सलाद हुनुपर्छ है जस्तै कि सलादमा काँक्रो हुनुपर्छ मुला हुनुपर्छ त्यसपछि तपाईँको टमाटर पनि हुनुपर्छ होइन गाजर पनि हुनुपर्छ बन्दा हुनुपर्छ साग पनि हुनुपर्छ यसो सलादमा सलाद र त्यो माछाको भुटन होइन तारेको माछा ओहो झुरुम है तेलमा झुरुम बनाइएको कस्तो टेस्टी हुन्छ नि त्यो त म जति पनि खाइदिन्छु अस्ति चाहिँ मैले 1 किलो खाएको नि त एक्लै 1 किलो खाएको खुब मजा आउँछ क्या मलाई माछा खान मासु त 2 3 वटा टुक्रा खाएपछि अगाइन्छ है अब यो 1 पिस खाउँ छोडी र भिडियोलाई पनि अन्त गरौँ अब साथीहरू पक्कै पनि नेक्स्ट टाइम चाहिँ हामीले यो पानी कसरी बनाउने पुरी कसरी बनाउने चोखा कसरी बनाउने त्यो भिडियो लिएर आउनेछु छोरीले बनाउनु चाहिँ सबै कुरा यो छोरीले बनाउनु भएको यो सबै कुरा हो र मैले त्यहाँ खानको लागि मात्रै साथ दिएको छु है ओके यो लास्ट है अब यो फेरि रहेछ एकदम मिठो लाग्यो ड्याडीलाई मिठो छ नि धेरै दिनपछि भिडियो ल्याएको छु साथीहरू भिडियोलाई माया गरिदिनु होला है भिडियोलाई अन्तसम्म हेरिदिनु होला र तपाईँहरूको विचार के रहेको छ आफ्नो विचार चाहिँ अवश्य कमेन्ट बक्समा पोख्नु होला साथीहरू कमेन्ट नगरिकन नजानु होला कमेन्ट अवश्य गर्नु होला है भिडियोलाई चाहिँ लाइक गरिदिनु होला सेयर गर्नु होला र अहिलेसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला र अल बेल बटनमा पनि थिच्नु होला नोटिफिकेसन लागि ताकि यो च्यानलमा चाहिँ हामीले कुनै नयाँ भिडियो हाल्यो भने यहाँहरूले चाहिँ नोटिफिकेसन पाउन सक्नुहुन्छ भिडियोलाई हेर्न सक्नुहुन्छ हैन ओके साथीहरू अब भेटौँला साथीहरू अर्को भिडियोमा फेरि है अब आजको लागि यति हैन त अब इन्ड गरौँ न हैन अर्को भिडियोमा फेरि पनि हामी नेक्स्ट विषयवस्तुको साथमा चाहिँ उपस्थित हुन्छौँ आजको लागि हामी बाइ बाइ